हजुर सबैलाई मैले नमस्कार गरेँ। हिजो मैले श्रीमद् भागवत गीता संस्कृतको श्लोकहरू अध्याय 1 पढेर यहाँहरूमा अर्पण गरेका थिएँ र अब प्रायः सबैबाट एकचोटि नेपालीमा भए अलिक बुझिन्थ्यो कि भन्ने खालको कुरो आयो र म आफै स्वयं पनि अब गीता के हो, यसमा के छ भन्ने कुरो उही संस्कृतका श्लोकहरू सुनेको। अब हिन्दूको पवित्र ग्रन्थ, अब गीता चाहिँ एउटा कर्मयोगीको निम्ति अत्यन्तै अध्ययन नगरी नहुने भन्ने मात्रै सुनेको हो। खासमा यो कुरो के छ भन्ने पनि अब खासै थाहा नभएको सुनेको कुरो मात्रै हो र अब यसमा हेर्दा पनि अब संस्कृतको श्लोकबाट केही नबुझेको हुनाले अब नेपाली नै उल्था गरिएको पुस्तक खोज्ने क्रममा आज चाहिँ हाम्रो आदरणीय मित्र साथी श्याम रिजालजी र बहिनी सरू रिजालजी र साथी अमर प्रसाई, उहाँहरूबाट मैले नेपालीमा उल्था गरिएको श्रीमद् भागवत गीता प्राप्त गर्न सफल भएँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यसैकोमा चाहिँ म आज चाहिँ सुरुमा संस्कृत श्लोक र संस्कृत श्लोकको चाहिँ ठ्याक्कै भावानुवाद चाहिँ नेपालीमा गरेर आज पहिलो अध्याय यहाँहरू समक्ष पुनः पस्कने प्रयास गर्दैछु। धन्यवाद। है त सुनिदिनु होला प्लिज। अध्याय 1 कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण भन्ने रहेछ अध्याय 1 मा। र अध्याय 1 को चाहिँ खासमा चाहिँ अब धृतराष्ट्रले सञ्जयलाई महाभारतको युद्धको वर्णन गर्न लगाउन खोजेको जस्तो बुझिँदो रहेछ। पहिलो प्रश्नबाटै धृतराष्ट्रले चाहिँ के भन्नुहुँदो रहेछ भने, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेदा युत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। अर्थात् हे सञ्जय भनेको चाहिँ जसले उहाँलाई चाहिँ त्यो युद्धको बारेमा सोध्दै हुनुहुन्छ, उहाँलाई चाहिँ हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुहरूका छोराले के गरे। मेरा छोरा भन्नाले कौरवहरूले र पाण्डुका छोराहरू पाण्डवहरूले के गरे त भनेर धृतराष्ट्रले सोद्धाखेरि सञ्जयले के भन्नु उत्तर दिनुहुँदो रहेछ भने, दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तथा आचार्यमुपसंगम्यं राजा वचनम् अब्रवीत्। अर्थात् सञ्जयले के भन्नुभयो भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना नजिकका गुरुकामा गएर यसो भने। दुर्योधनले गुरुको नजिकमा गएर के भने, हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिहरूलाई एकपल्ट हेर्नुहोस् त। पश्चातां पाण्डुपुत्राणां आचार्यं महिति चमं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। अत्र सुरा महेश बासा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथ। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्ने महारथीहरू युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। त्यस्तै महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र शैव जस्ता शक्तिशाली योद्धाहरू पनि यहाँ छन्। धृष्टकेतु, चेकिस्तान, काशीराजश्च वीर्यवान, पुरजित, कुन्तीभोजश्च शैवश्च नरपुङ्गव। युधा मन्युश्च विक्रान्त, उत्तमौजाश्च वीर्यवान, सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथा। अर्थात् त्यहाँ पराक्रमी युधा, मन्यु, अत्यन्त शक्तिशाली उत्तमौजा, सुभद्रका छोरा र द्रौपदीका छोराहरू पनि छन्। यी सबै योद्धाहरू साँच्चै नै महारथी छन्। अस्माकं तु विशिष्टा ते तान्नि बोधदिजो तम नायका मम सैन्यश्च संगार्थ तान् ब्रवीमिते। हे ब्राह्मण श्रेष्ठ, तपाईँको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूका बारेमा पनि केही भन्छु। जस्तो कि भगवान भीमश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। अर्थात् मेरा सैनिकहरूमा सदा सर्वदा विजय हुने हजुर स्वयं, भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण, सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। तात्पर्य, दुर्योधनले यहाँ सधैँ विजय हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हुन्, अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्, सौमदत्ती वा भूरिश्रवा बालिकहरूका राजाका छोरा हुन्, कर्ण राजा पाण्डुसँग विवाह हुनु अगाडि नै कुन्तीबाट जन्मिएका हुनाले अर्जुनका भड्केलो दाजु हुन्, कृपाचार्य द्रोणाचार्यका जेठान हुन्,
अर्थात् कृपाचार्यकी जुम्ला बहिनी कृपीको विवाह द्रोणाचार्यसँग भएको थियो। अन्य च बहवः सुरा मध्यस्थे त्यक्त जीविता नाना शस्त्र प्रहारेण सर्वयुद्ध विशारदा। मेरा लागि आफ्नो ज्यानसम्म पनि तयार हुने यस्ता अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारका हात हतियारबाट सुसज्जित छन् र युद्ध विद्यामा पारप्त छन्। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं तीदमेतासां बलं भीमाभिरक्षितम्। अर्थात् हाम्रो शक्ति नाप्न नसकिने छ। हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ भने भीमद्वारा सावधानपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। अयनेषु च सर्वेषु यथाभागमवस्थिता भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। अर्थात् तपाईँहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्नेछ। तस्य सज्जन नयन हर्ष कुरुवृद्ध पितामह सिंहनादम विनाद्यचै शङ्खदद्मौ प्रतापवान्। अर्थात् कुरुवंशका अत्यन्त प्रतापी भयविद्ध तथा योद्धाहरूका पितामह हजुरबुवा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो सङ्घ सिंह जस्तै गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनु भयो। तथा शङ्काश्च वैर्यश्च प्रणबानक गोमुखा सहस्रैवाभ्यहन्यन्त सशब्दस्तुलो मुलो भवेत्। अर्थात् त्यसपछि शङ्खहरू, ढोलहरू, सिंहहरू, नगराहरू, तुरहीहरू सबै अचानक बज्न थालेर यो सबैको संयुक्त स्वर अत्यन्त भयङ्कर सुनियो। ततः स्वतैर्हतै युक्ते महती स्पन्दने स्थितौ माधव पाण्डवाश्चैव दिव्य शङ्खौ प्रदुत्मति। त्यसपछि सेता घोडाहरू नारिएको रथमा विशाल रथमा विराजमान भएर कृष्ण र अर्जुनले आफ्ना दिव्य शङ्खहरू पनि बजाए। पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनाञ्जय पौण्ड्रदमौ महाशङ्ख भीमकर्म वृकोदर। अर्थात् भगवान् कृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए। असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने, ठुलो आहारा भएका भीमले पनि पौण्ड्र नामको डरलाग्दो शङ्ख बजाए। अनन्त विजयम राजा कुन्तीपुत्र युधिष्ठिर नकुल सहदेवश्च सुघोष मणिपुष्पकौ काश्यश्च परमेश्वास शिखण्डी च महारथ दुष्टद्युम्न विराटश्च सात्यकीश्च पराजित द्रुपदो द्रौपदेयश्च सर्वश पृथ्वीपते दौरवश्च महाबाहु शङ्खवान् दद्मौ पृथक पृथक। अर्थात् हे राजन, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्प नामका शङ्खहरू बजाए। अर्थात् धनुर्धारी काशीराज महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्यकी, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू यी सबैले अलग अलग आफ्ना आफ्ना शङ्खहरू बजाए। सघोषो धातराष्ट्राणां हृदयानि व्यदारयत् नभश्च पृथ्वी चैव तुमलो अभ्युनुनादयन्। अर्थात् विभिन्न किसिमका शङ्खहरू बज्दा त्यो भएको कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जायमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। अथ व्यवस्थितान् दृष्ट्वा धातराष्ट्रान् कपिध्वज प्रवृत्ते शस्त्र सम्पाते धनुर्धम्य पाण्डव ऋषिकेशं तदा वाक्य मिदद् महामहीपते। त्यसपछि हे राजन, हनुमानको चित्र अङ्कित भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण वर्षाउनै लागेका समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा उभिएको देखेर भगवान् कृष्णलाई यी कुराहरू भने। सेनयोरुभर्यो मध्ये रथस्थापयेच्युत यावदेवान्तरिक्षेयं युद्धुकानमावस्थितान् कर्मय्या स योद्धवस्मिन् रणसमुद्यते। अर्जुनले भने कि हे अच्युत, हे कृष्ण, कृपा गरेर मेरो रथ दुवै सेनाहरूका बिचमा लगेर अड्याउनुहोस्। त्यहाँ यो सङ्घर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जन्मा भएका को छन्, मैले शस्त्रास्त्रहरूको परीक्षामा प्रतिस्पर्धा गर्नुपर्छ, त्यसैले एकचोटि हेर्न सकौँ। युत्समाना विक्षेप्यहं यत्र तीर्थ समागता धातराष्ट्रश्च दुर्बुद्धे दुप्रियरचिकित्सव। धृतराष्ट्रको खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नका लागि यिनीहरू यहाँ लडाइँमा आएका छन्, तिनलाई म हेर्दछु अर्थात् हेर्न चाहन्छु। अर्थात् अर्जुनले
आफ्ना सारथी श्रीकृष्ण भगवानलाई के भन्दा रहेछन् भने मेरो रथ चाहिँ युद्ध भूमिको बिचमा लगेर राख्नुहोस्, जसले गर्दा चाहिँ म चाहिँ दुर्योधनको पक्षबाट को लडाइँ गर्न आएका छन् भनेर हेर्न चाहन्छु भनेर भन्दा रहेछन्। अब सञ्जयले के भन्दा रहेछन् भने एवमुक्तो ऋषिकेशो गुणा केचन भारत सेनयो रूपयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। अर्थात् सञ्जयले भने कि हे भरतवंशी राजन, हे महान राज धृतराष्ट्र, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान कृष्णले अर्जुन चढेको त्यो रथ दुवै रथका सैनिकहरूका बीचमा, दुवै पक्षका सैनिकहरूका बीचमा लगेर अड्याउनु भयो। भीष्म द्रोण प्रमुखत सर्वेषां च मयि स्थिताम् उवाच पार्श्वपश्यन्तान् समवेतान् कुरुनिति। भीष्म द्रोण र सारा संसारभरिका राजाहरूका अगाडि भगवान कृष्णले भन्नुभयो, हे पार्थ, हे अर्जुन, यसरी जम्मा भएका सम्पूर्ण कुरुहरूलाई हेर। कुरुहरू भनेको सायद शत्रुहरूलाई हेर भने होला। तत्र पश्चात स्थान पार्थ प्रीतिनथ पितान् मोहन आचार्य मातुलान् भातृन् पुत्रान् पौत्रान् सखिस्तथा शुशुरान् सुहृदश्चैव सेनयोरुपयो अपि। दुवै पक्षका सैनिकहरूका बीचमा उभिएता अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुवाहरू, गुरुहरू, मामाहरू, दाजुभाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र शिवचिन्तक सबैलाई देखे। तान् समीक्ष्य कौतन्य सर्वा बन्धुवस्थितान् कृपया परया विष्टो विसिन्दन्निदमवृतम्। यी वर्गका यी सम्पूर्ण आफ्ना साथी तथा नातेदार सम्बन्धीहरूलाई युद्धमा देखेपछि कुन्ती पुत्र अर्जुन करुणाले अभिभूत भएर यसरी भन्न थाले, दृष्टमेवं स्वजनं कृष्ण युयुत्सु समुपस्थितं सिदन्ति मम गात्राणि मुखम च परिष्यति। अर्थात् कृष्णले भने हे अर्जुनले भने हे कृष्ण, लडाइँ गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी, आफ्नै नातेदार, आफ्नै काका बुवाहरू देखेर मेरो शरीर कामिरहेको छ, मेरो मुख पनि सुकिरहेको छ। यस्यास्ति भक्ति वर्ग व्यक्ति किञ्चना सर्वगुणैस्तत्र समासते सुरा हरा भक्तस्य कृतो मद्गुणा मनोरथेन सती धावतो भई। मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, हे भगवान, शरीरबाट रोमाञ्च भइरहेको छ, रोमहरू ठडिरहेका छन्, मेरो गाण्डीव धनु हातबाट चिप्लिँदैछ, मेरो छाला पोलिरहेको छ। न च शक्न्यो मवस्थातुं भ्रमतीव च मे मन निमित्तानि च पस्मानि विदितानि च केशव। हे केशव, हे कृष्ण, अब म यहाँ धेरै समय उभिने सामर्थ्य राख्न सक्दिनँ। मैले आफैलाई बिर्सँदैछु, मेरो मन घुमिरहेको छ, म त केवल अशुभ मात्रै देखिरहेको छु। न च श्रेयो अनुपश्यामि हत्वा स्वजन महावे न काङ्क्षे विजयं कृष्ण न च राज्य सुखानि च। हे कृष्ण, युद्धमा म आफ्ना नाता सम्बन्धीहरूलाई मारेर, आफ्ना साथीहरूलाई मारेर म न आफ्नो कुनै कल्याण देख्छु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। किम्नो राज्यले गोविन्द किम भोगै जीविर्वेतेन वा यसा मर्ते काङ्क्षित नो राज्यम भोगा सुखानि च। त इमे वस्थिता युद्धे प्राणस्तक्त धनानि च आचार्य पितरा पुत्रा तथैच पितामहा मातुला सुरा बोत्रा श्याला सम्बन्धिनस्तथा एतान्त हन्तुमिच्छामि नग्नो अपि मधुसूदन अपि त्रैलोक्यराजस्य हेतो किम्नु मयि कृते नियत दातराष्ट्रन्न काप्रीति साज जनार्दन। अर्थात् हे गोविन्द, हे कृष्ण, जसका लागि हामीलाई राज्य भोग र सुखहरू चाहिएको हो, तिनीहरू नै आफ्नो प्राण र धनको आशा मारेर लडाइँ गर्ने युद्धभूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग, त्यो जीवन, त्यो वैभव समेतले हामीलाई के लाभ भयो? त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। गुरुहरू, काकाहरू, हजुरबुवाहरू, बुवाहरू, छोराहरू, नातिहरू, मामाहरू, साला जेठानहरू, ससुराहरू र अन्य सम्बन्धी जनक साराका सारा युद्ध गर्न मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको के कुरा, स्वर्ग मर्त पातल यति नै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरूले नै मलाई मार्दछन् भने मारुन्। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला र, अथवा मलाई के आनन्द होला र। पापमेव श्रये दस्मान् हन्तयित्वा न त्वया तिन
तस्मान्नः वयं हन्तु धातराष्ट्रं च बान्धवान् स्वजनं हि हताहत्वं सुखिनः श्याम माधव। अर्थात् यस्ताहरूलाई मार्यौँ भने हामीलाई पनि पाप लाग्नेछ। त्यसैले धृतराष्ट्रका छोराहरू र अरू हाम्रा मित्रहरूलाई मार्नु हाम्रो अगाडि उचित छैन। हे लक्ष्मीपति कृष्ण, यी आफन्तहरूलाई मारेर हामीलाई के होला र के सुख होला र। यद्यप्यते च पश्यन्ति लोभोपहत चेतस कुलक्षय कृतं दोषं मित्रद्रोहे च पातकं कथं न ज्ञेयमस्माभिः पापादस्मा निवर्तितं कुलक्षयं कृतं दोषं प्रपश्यद विभार जनार्दन। हे जनार्दन, हे कृष्ण, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा कुनै पनि दोष देख्दैनन्। तर कुलको विनाशमा ठुलो अपराध देख्ने हामीहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहने। कुलक्षय प्रणक्षन्ति कुलधर्म सनातना धर्मै नष्टे कुलम कृष्ण मर्दो भीम बभुत्पत। अर्थात् वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन्छ भने त्यो युद्ध गर्नुको औचित्य नै के हुन्छ र। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय स्त्रीषु दुष्टाचु बाणेय जायते वर्णशङ्कर। हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्छन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे विष्णुवंशी कृष्ण नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। शङ्करो नरकायैव कुलाङ्गाङ्न कुलस्य च पतन्ति पितरो यसा लुप्तपिण्डोदक क्रिया। वर्णशङ्कर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नरकमा पर्दछन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्धतर्पण जस्ता पितृकार्यको लोप हुनाले नरकमा बस्दछन्। देवर्षि भूताप्त नृणाम पितॄणाम च किङ्करो नारायणमणि नाय मृणी च राजन सर्वात्मनाय शरणम शरण्यगतो मुकुन्दम परिहृत्य कर्तम। अर्थात् जो व्यक्ति आफ्ना सबै कर्महरूलाई छोडेर मुक्तिदाता भगवान मुकुन्दका चरणाबिन्दको शरणमा परेको छ र उक्त भक्ति मार्गमा अत्यन्त सावधानीपूर्वक हिँडेको छ भने यी व्यक्तिहरू ऋषिमुनिहरू सामान्य जीवात्माहरू पितृहरू इष्टमित्रहरू र मनुष्यप्रति गर्नुपर्ने कर्तव्य वा ऋणबाट मुक्त हुन्छ। भगवानको सेवा गर्नाले मात्रै यस्ता सबै दायित्वहरू स्वत पुरा हुन्छन्। दोषरतै कुलाङ्नाङ्ना वर्णशङ्कर शङ्कारै उत्सादन तेजा तीर्थमा कुधर्माशासना। आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको कुकृत्यबाट वर्णशङ्कर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका दुष्कृत्यहरूबाट सबै प्रकारका सामाजिक योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समेत नष्ट हुन पुग्छन्। उत्सन्न कुल धर्माणाम मनुष्याणाम जनार्दन नरके नियतिम वासो भवति स्तेनुशुस्त्रणम। हे प्रजापालक कृष्ण, कुल धर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमै वास गर्छन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। अहो बत महात् पापम कर्तु व्यवसिता वयम यद्राज्य सुखलोभेन हन्तुम स्वजन मुद्यता। ओहो, कति आश्चर्यको कुरो, हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौँ। यदि माप प्रतिकारम सशस्त्रम शस्त्र पारण धातराष्ट्रणे हन्युस्तमे क्षमन्तरम भवेत्। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मार्छन् भने मारुन्, मेरा लागि त्यो श्रेयस्कर हुनेछ। सञ्जय उवाच एवं मुक्तार्जुन सङ्ख्ये रथोपस्थ उपासिवत् विसृज्य सशरम चाप सोपशम्नि नमानस। सञ्जयले भने कि युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाणसहितको धनु एकातिर पन्छाएर मनमा अनेक सोच सन्तप्त हुँदै फेरि रथमा गएर बसे। भनेपछि अब यो श्रीमद् भागवत गीताको पहिलो अध्याय चाहिँ के रहेछ भने मैले अहिलेसम्म बुझेअनुसार चाहिँ अर्जुनलाई श्रीकृष्णले महाभारतको युद्धभूमिमा लगेर राखेपछि आफ्नो जसका विरुद्धमा लड्नुपर्ने हो सबै आफ्ना भाइ भतिजा नातागोता काका मामा बुवा गुरु सबै देखेपछि अर्जुनले चाहिँ म लडाइँ गर्दिनँ, हे भगवान् मलाई चाहिँ यो लडाइँबाट चाहिँ कुनै फाइदा छैन, आफ्नै आफन्त मारेर मलाई राज्य गर्नु छैन, राज्य सुख पनि भोग्नु छैन, त्यसरी आफ्नै परिवार आफ्नै आफन्त मारेर पाएको यश कीर्ति पनि मलाई चाहिँदैन भनेर युद्धबाट भाग्न खोजेको देखिँदो रहेछ। र प्रथम अध्याय यतिमै सिद्धिन्छ। हस्त नमस्कार। अस्तु।